अदालतले एमाले र माओवादी केन्द्रबीचको पार्टी एकता खारेज गरिदिएसँगै भावी सत्ता गठबन्धनमा प्रमुख प्रतिपक्ष कङ्ग्रेस र जसपा अहिले निर्णायक शक्ति बनेका छन् यी दुई विपक्षी दलले सत्ता गठबन्धन वा निर्वाचनमध्ये कुन बाटो लिन्छन् त्यसैबाट भावी राजनीतिको दिशा तय हुने देखिन्छ यति मात्र होइन पूर्ववत अवस्थामा फर्किएका नेकपा एमाले र माओवादी केन्द्रको भविष्य पनि यी दलले निर्धारण गर्ने अवस्था आएको छ किनकि प्रतिनिधि सभा विघटनदेखि पुनस्तापनासम्म एउटै मुद्दा उठाउँदै आएका विपक्षी दलहरूले नेकपा विभाजनको सुनिश्चितता खोजेका थिए जुन कुरालाई सर्वोच्चको फैसलाले सहज बनाइदिएपछि अब सत्ता गठजोडको सम्भावना झनै बलियो भएको हो जसको तयारीमा माओवादी केन्द्र जुटिसकेको छ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस जनता समाजवादी पार्टी सहितका पार्टीहरूसँग छलफल परामर्श वार्ता गर्ने निर्णय गरेको छ यसो त हामी नेकपा एमालेसँग पनि आवश्यकताअनुसार वार्ताको प्रक्रिया अगाडि बढाउनेछौँ तर मुख्यत प्रमुख प्रतिपक्षी दल र जनता समाजवादी पार्टीसँग संसद सञ्चालन सरकार आगामी राजनीतिक प्रक्रियाका बारेमा छलफल गर्ने वार्ता गर्ने निर्णय गरिएको छ माओवादी केन्द्रको अबको राजनैतिक कोर्स नेकपा एमालेसँग पुनः एकीकरणका लागि वार्ता गर्ने तर प्रमुख जोड भने सत्ता समीकरणका लागि कङ्ग्रेस र जसपासँगको सहकार्यलाई दिने रहेको छ संसदभित्रको राजनीतिले अर्को बाटो लिएको अवस्थामा माओवादी कङ्ग्रेस र जसपाले संयुक्त रूपमा सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्न सक्ने सम्भावना पनि त्यत्तिकै छ तर यसका लागि माओवादी केन्द्रले कङ्ग्रेसलाई सरकारको नेतृत्व दिन राजी हुनुपर्ने र जसपाका केही सर्त पुरा गर्नुपर्नेछ नेकपा एमाले प्लस हामी पनि हुनसक्छौँ नेकपा एमाले भन्दा बाहेकका अरूसँग मिलेर पनि बनाउन सकिन्छ किन नम्बरको हिसाबले अब अङ्कगणित चाहिँ फरक पार्छ अङ्कित तर नेपाली कङ्ग्रेसले एउटा कुरामा चाहिँ तपाईँ हामी स्पष्ट हुनु के बताइदिनु त्यो के भन्नुहुन्छ भने राख्नुपर्ने हामीले प्रस्तावै हो यो सरकारको विरुद्धमा माओवादी केन्द्रले तीन वर्ष अघि वाम सहित केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गरेपछि स्वत वैकल्पिक सरकार निर्माणको बाटो खुल्नेछ त्यसो हुँदा प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्नेछ तर प्रधानमन्त्री ओलीलाई एमाले बाहेकका दलले विश्वासको मत नदिए उनी अल्पमतमा पर्नेछन् र विपक्षीलाई सरकारमा जाने मार्ग प्रशस्त हुनेछ यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरे र सिराज सुरेष्ठका साथमा सन्तोष बेके थापा काठमाडौँ